शिक्षक लाइसेन्सको परीक्षा दिएर बस्नुभएका परीक्षार्थीहरूलाई नतिजा कहिले आउँछ भन्ने एउटा कौतूहलता रहेको छ र त्यसैसँग सम्बन्धित समाचार लिएर यो भिडियोमा उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। शिक्षक लाइसेन्स परीक्षाको कापी धमाधम परीक्षण हुँदै नतिजा माघ दोस्रो साता। शिक्षक सेवा आयोगले शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षाको कापी धमाधम परीक्षण भइरहेको जनाएको छ। आगामी माघ दोस्रो साताभित्र नतिजा प्रकाशित गर्ने आयोगको तयारी छ। आयोगले काठमाडौँमा 2 र ललितपुरमा 2 गरी 4 परीक्षण केन्द्रमा धमाधम कापी परीक्षण गरिरहेको छ। यसअघि काठमाडौँको कालीमाटी स्थित जनप्रभात मावि र ललितपुरको बालकुमारी स्थित गम्भीर समुद्र सेतु मावि गरी 2 परीक्षण केन्द्रमा कापी परीक्षण भइरहेकोमा अहिले काठमाडौँको रत्न राज्य मावि भानेश्वर र ललितपुरको टिका विद्याश्रम सानेपा गरी 2 केन्द्र थपेर धमाधम कापी परीक्षण भइरहेको हो। 4 परीक्षण केन्द्रमा हाल 200 बढी परीक्षकले कापी परीक्षण गरिरहेका र जाडो बिदाको समयमा थप शिक्षकहरूबाट कापी परीक्षण गराइने आयोगका प्रशासकीय प्रमुख वैकुण्ठ प्रसाद अर्यालले जानकारी दिए। उनका अनुसार आगामी माघ दोस्रो हप्ताभित्र नतिजा सार्वजनिक गर्ने तयारीका साथ काम भइरहेको छ। हाल निम्न माध्यमिक र माध्यमिक तहको कापी परीक्षण भइरहेको भन्दै अर्यालले केही दिनभित्रै प्राथमिक तहको पनि कापी परीक्षण सुरु गरिनेछ। प्रावि तहको कापीको कोडिङ अन्तिम चरणमा रहेको उनले जानकारी दिए। वस्तुगत परीक्षाका तर्फको कापी मेसिनबाट र विषयगत तर्फको कापी पूर्व प्राध्यापक शिक्षक कर्मचारीहरूबाट परीक्षण भइरहेको प्रशासकीय प्रमुख अर्यालले जानकारी दिए। वस्तुगत तर्फको कापी परीक्षण मेसिनबाट भएको भए पनि त्यसमा प्राविधिक समस्या आएकोले केही ढिलाइ भएको अर्यालले बताए। वस्तुगत तर्फको परीक्षण केही दिनमा सकिनेछ अर्यालले भने। गएको असोजमा भएको शिक्षक लाइसेन्स परीक्षामा प्राविका लागि 66,595, निमाविका लागि 56,140 र माविका लागि 101,990 परीक्षार्थी सहभागी भएको आयोगले जनाएको छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गर्नुहोला। साथै कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि हामीहरूले राखेको नयाँ नयाँ भिडियोको अपडेट तपाईँहरूलाई तुरुन्तै प्राप्त हुन्छ। धन्यवाद।